यात्रीहरूले साह्रै धेरै दुःख व्यवहार परिरहेको थियो। विशेष गरी महिला दिदीबहिनीहरूको सवालमा त असाध्यै धेरै ठुलो समस्या थियो, जुन आज साझा चलेको छ यो हाम्रो लागि धेरै गर्वको कुरा छ र यसले निरन्तरता पाउनुपर्छ। यसलाई चाहिँ हामीले जति सक्दो त छिटो चाहिँ दिगो रूपमा लान सक्यो भने मात्रै काम लाग्छ होला, जनताको लागि साह्रै राम्रो कुरा छ। राम्रो छ होइन, पहिला चाहिँ अब मलाई भाडाहरू दिन्थ्यो, अहिले चाहिँ अब साझा बस्नु भएपछि अब एउटै अनि हामीलाई पनि सहज हुन्छ नि त। सहज रूपमा अब ठुलो गाडी धेरै सिटहरू भएको, अब त्यसमा अब उभिनको लागि पनि सुविधा भएको गाडी, जुन हामीले चाहिँ भक्तपुरमा पनि आइदियो हुन्थ्यो भने लामो समय विचार गरिरहेको छौँ। आजबाट यो गाडी चलेको भने हामी अत्यन्त खुसी छौँ।